नमस्कार सबैलाई हार्दिक अभिवादन। भाले लडेको कविता भर्खरै सुनेपछि म पनि यही भालेहरूको लडाइँकै बारेमा एउटा कविता भन्छु। यो कविताको शीर्षक जनताको कविता, यो भाग दुई हो। मैले भोट हारेका सम्माननीय नेतालाई मेरा दाजुले भोट हारेका माननीय नेताले विदेशीको दलाल हुन्छन्। मैले भोट हारेका सम्माननीय नेतालाई मेरा दाजुले भोट हालेका माननीय नेताले विदेशीको दलाल भन्छन्। मेरो भाइले महान खानेका माननीय नेतालाई मेरी बुहारीले आस्था राख्ने सम्माननीय नेताले आतंककारीको अगुवा हुन्छ। मेरो बाबुले महानायक मानेका नेतालाई मेरा काकाले भोट हालेका नेताले भ्रष्टाचारीको नायकले भन्छन्। त्यो पार्टीका अध्यक्ष यो पार्टीका सभापतिलाई घृणा गर्दै खकारेर मञ्चमै ठुक्छन्। ऊ पार्टीका महासचिव कमरेड, ऊ पार्टीका महासचिव कमरेड यो पार्टीका वरिष्ठ कमरेडलाई टुरी खेलमा नाङ्गरी बनाएर लडाउँछन्। एक एक पार्टीका एक एक राजनेताहरू एक अर्कालाई शब्दकोशकै नपाइने गाईहरू पत्ता लगाएर खराब्छन्, धारे हात लगाएर खराब्छन्, धारे हात लगाएर खराब्छन्, माइक बजाएर खराब्छन्, रेडियो रन्काएर खराब्छन्, टेलिभिजन भन्काएर खराब्छन्, पत्र पत्रिकामा लेखेर सराप्छन्, जुलुसले बाटो टेकेर सराप्छन्, मनपरी बोलेर सराप्छन्, सुरज बोलेर सराप्छन्, मत्ती मत्ती सराप्छन्, उफ्री उफ्री सराप्छन्, घाँटी फुट्ने गरी नसा खुवाएर सराप्छन्, लगौटी च्यासिने गरी पुरिएर सराप्छन्। त विदेशी दल यसरी सराप्छन्। त विदेशी दल, त आतंककारी, त भ्रष्टाचारी, त हत्यारा, त नैतिकहीन, त रको एजेन्ट, त अमेरिकाको जुत्ता, त ऋणको कुत्ता, त गुप्तचर, त हिटलर, त परमाणु, त दोर्जे लेन्डुप, त इन्डियाको चम्चा, त चाइनाको पाले, त दक्षिणपन्थी, त उग्रवादी, त प्रतिगामी, त यथास्थितिवादी, त टाउको पट्टा, त घाँटी रतुवा, त बाटो ढुकुवा, त हाम्रा महान नेताहरूका महान बाणी अनुसार, हाम्रा महान नेताहरूका महान बाणी अनुसार हाम्रा सम्माननीय नेताहरू विदेशीका दलालहरू, हाम्रा आस्थाका धरोहरू भ्रष्टाचारका अग्ला अग्ला पहाडहरू, हाम्रा चौकाका टोपीहरू विदेशीका जुत्ता पुस्ने रुमालहरू, हाम्रा विश्वासका धरहराहरू जनताका हत्याराहरू, हाम्रा अगुवाहरू नै नैतिक हरामहरू, हाम्रा संरक्षकहरू नै पढाएका प्रस्तुतहरू, प्रतिगामीका मतियाहरू, निरपुस्ताका हतियारहरू। आहा, हामी क्या भाग्यमानी जनताहरू।